अलैची बाली में देखिएको समस्या समाधान गर्नकै लागि 2064 सालमा स्थापना भएको राष्ट्रिय व्यावसायिक कृषि अनुसन्धान कार्यक्रमले स्थापनाको एक दशक बितिसक्दा पनि हालसम्म कुनै काम गर्न सकेको छैन। अलैची रोग व्यवस्थापन, नयाँ जात अनुसन्धान र प्रविधि विकासका लागि स्थापना गरेको सो कार्यक्रमले प्राविधिक, प्रयोगशाला र उपकरण अभावमा आफ्नो कार्य अगाडि बढाउन नसकेको हो। अनुसन्धान र प्रविधि विकासका लागि कम्तीमा 10 हेक्टर जमिन आवश्यक भए पनि कार्यालयको स्वामित्वमा एक आना पनि जमिन छैन। त्यस्तै संयोजक, वरिष्ठ वैज्ञानिक, प्राविधिक अधिकृत, अन्य सहयोगी प्राविधिक सहित 30 जनाको दरबन्दी भएको कार्यालयमा 10 वर्षदेखि जम्मा 7 जना मात्रै कार्यरत छन्, जसका कारण जिम्मेवारी अनुसारको काम गर्न नसकिएको कार्यक्रमका निमित्त संयोजक वरिष्ठ वैज्ञानिक डाक्टर गोविन्द तिमसिना बताउनुहुन्छ। 73 देखि यसले स्वतन्त्र रूपमा काम गर्न थालेको छ। त्यसमा पनि अब जनशक्तिको अभाव छैन। हामी 28 जनाको दरबन्दीमा अहिले जम्मा कार्यरत यहाँ 7 जना छौँ। अब एउटा त त्यो भयो, अर्को यो कार्यक्रमलाई कार्यालय व्यवस्थापन नै ठिकसँग भनौँ न एउटा समयमा हुन सकिरहेको छैन। यता रोग किरा, ढुसीजन्य संक्रमण, जलवायु परिवर्तनका कारण वर्षेनी अलैँचीको उत्पादन घट्दो छ, जसका कारण अलैँची खेती गर्दै आएका कृषक भने समस्यामा परेका छन्। कार्यालय स्थापना भएपछि समस्या हट्ने र अलैँची खेती पुरानै अवस्थामा फर्कनेमा ढुक्क भएका कृषक सोचे अनुरूपको सेवा नपाउँदा निराश बनेका छन्। कार्यालयलाई व्यवस्थित गरी अध्ययन र अनुसन्धानलाई प्रभावकारी बनाई अलैँचीमा रहेको समस्या समाधान गर्न स्थानीय कृषकले माग गरेका छन्। हामीले चाहिँ कस्तो भन्दाखेरि, मेरो अलैँची बगानमा कुनै खालको एउटा रोग देख्यो भने मैले त्यहाँ चाहे पे गरेर पैसा तिरेर होस् अथवा कुनै पैसा तिरेर अथवा निःशुल्क त्यो लगेर यो बोटमा यो खालको भाइरस हो कि अथवा ब्याक्टेरिया हो कि फङ्गस हो कि यो लागेको छ, यसको लागि यो हाल्यो भने टक्कै निको हुन्छ भन्ने खालको हामीले त्यस्तो खालको त्यहाँ व्यवस्था भइदिएदेखि हुन्थ्यो, त्यस्तो खालको ल्याबहरू भइदिएदेखि हुन्थ्यो। एकातिर कृषि प्रधान मुलुकमा कृषिको अनुसन्धान र विकासका लागि खुलेका कार्यालयमा दशकसम्म आवश्यक प्राविधिक जनशक्ति, प्रयोगशाला, उपकरण र भौतिक पूर्वाधार व्यवस्थापनमा ध्यान नदिँदा प्रयोगमा आउन सकेको छैन। अर्कोतर्फ रोग किरा, ढुसीजन्य संक्रमण, जलवायु परिवर्तन लगायतका कारण अलैँची खेती नै सङ्कटमा परेको छ। यसलाई व्यवस्थित गरी आफ्नो उद्देश्य अनुरूपको कार्य अगाडि बढाउनतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। इमेज समाचारका लागि कविराज घिमिरे, धनकुटा।